आयातमा गरिएको कडाई र रेमिट्यान्समा भएको वृद्धिले मुलुकको अर्थतन्त्रका सूचकहरूमा केही सुधार, दबाब भने यथावत, महँगी 6 वर्ष यताकै उच्च। विद्युत प्राधिकरणद्वारा करिब 2 दर्जन भावी कार्ययोजना सार्वजनिक, प्रणाली सुधार्नेदेखि ठुला जलविद्युत आयोजना निर्माण गर्ने प्रतिबद्धता, कर्मचारीले बोनस नपाएको प्रति भने असन्तुष्टि। र घर जग्गामा ऋण लगानी गर्न सहकारी संस्थालाई कडाई, ससाना व्यवसायमा मात्र लगानी गर्न निर्देशन, घाटामा रहेका सहकारीलाई सेयर लाभांश र बोनस दिन रोक। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। पछिल्लो समय मुलुकको अर्थतन्त्रका सूचकहरूमा केही सुधार देखिए पनि दबाब भने कायम रहेको देखिएको छ। नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति अनुसार मूल्य वृद्धि सरकारको काबुभन्दा बाहिर रहे पनि आयात नियन्त्रण र रेमिट्यान्समा भएको वृद्धिले मुलुकको अर्थतन्त्रमा केही सुधारका संकेतहरू देखिएको हो। सरकारले केही विलासी वस्तुको आयातमा गरेको कडाईको कारण आयातित वस्तुमा कमी आएको छ। राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्षमा आयात 4% घटेको छ। गत आर्थिक वर्षमा कुल वस्तु आयात 24.7% वृद्धि भई 19 खर्ब 20 अर्ब 45 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आयात 28.7% वृद्धि भएको थियो। चालु आर्थिक वर्षमा वस्तुगत आधारमा पेट्रोलियम पदार्थ, औषधि, कच्चा पाम तेल, स्पन्ज आइरन, सुन लगायतका वस्तुको आयात बढेको छ। एमएस बिलेट, सिमेन्ट, धान तथा चामल, दाल, मेडिकल उपकरण लगायतका वस्तुको आयात भने घटेको छ। यता आयातसँगै निर्यात पनि घटेको छ। गत आर्थिक वर्षमा निर्यात अघिल्लो आर्थिक वर्षको तुलनामा 2.7% घटेको छ। अघिल्लो आर्थिक वर्षमा निर्यात 44.4% वृद्धि भएकोमा गत आर्थिक वर्षमा जम्मा 41.7% वृद्धि भई 20 अर्ब 3 करोड पुगेको छ। वस्तुगत आधारमा पाम तेल, उनी गलैँचा, धागो, पोलिस्टर तथा अन्य, जिङ्क सिट, जुस लगायतका वस्तुको निर्यात बढेको छ भने सोयाबिन तेल, अलैँची, चिया, औषधि, आयुर्वेदिक, तार लगायतका वस्तुको निर्यात घटेको छ। मुलुकको अर्थतन्त्रको मुख्य आधार मानिँदै आएको रेमिट्यान्समा पनि गत महिनाको तुलनामा केही वृद्धि भएको छ। गत आर्थिक वर्षमा रेमिट्यान्स मार्फत 10 खर्ब 7 अर्ब 31 करोड रुपैयाँ मुलुक भित्रिएको छ। अघिल्लो आर्थिक वर्षको तुलनामा रेमिट्यान्स 4.8% बढेको हो। अघिल्लो वर्षको सोही अवधिमा रेमिट्यान्स आप्रवाह 9.8% बढेको थियो। चालु आर्थिक वर्षको साउनदेखि चैतसम्म रेमिट्यान्स लगातार घटिरहेको थियो। यता महँगी भने विगत 6 वर्ष यताकै सबैभन्दा बढी भएको छ। गत आर्थिक वर्षको विवरण अनुसार असारमा मूल्यवृद्धि 8.08% पुगेको छ भने वार्षिक औसत मूल्यवृद्धि 6.32% पुगेको छ। आर्थिक वर्ष 2072-73 मा वार्षिक औसत मूल्यवृद्धि 9.93% रहेकोमा त्यसपछिका आर्थिक वर्षमा घट्दै गएको थियो। गत आर्थिक वर्षको पछिल्लो महिनाहरूमा महँगी बढे पनि विदेशी मुद्रा सञ्चितमा भने केही सुधार आएको छ। आर्थिक वर्षको अन्तिम 1 महिनामा 39 अर्ब रुपैयाँले विदेशी मुद्रा सञ्चित बढेको छ। जेठसम्म 11 खर्ब 76 अर्ब 84 करोड रुपैयाँ विदेशी मुद्रा सञ्चित रहेकोमा असारमा विदेशी मुद्रा सञ्चित 12 खर्ब 15 अर्ब 80 करोड रुपैयाँ पुगेको हो। तर विदेशी मुद्रा सञ्चित अघिल्लो वर्षभन्दा घटेको छ। राष्ट्र बैंकका अनुसार 2078 असार मसान्तमा 13 खर्ब 79 अर्ब 3 करोड बराबर रहेको कुल विदेशी मुद्रा सञ्चितमा 13.1% कमी आई 2079 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोड कायम भएको छ। अमेरिकी डलरमा यस्तो सञ्चित 2078 असार मसान्तमा 11 अर्ब 75 करोड रहेकोमा 2079 असार मसान्तमा 18.9% कमी आई
9 अर्ब 54 करोड कायम भएको पनि केन्द्रीय बैंकले जनाएको छ। आर्थिक वर्ष 2078-79 को आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 7.8 महिनाको वस्तु आयात र 6.9 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको राष्ट्र बैंकको भनाइ छ। तर विश्वव्यापी रूपमा भएको इन्धन तथा खाद्य वस्तुको मूल्य वृद्धि, आपूर्ति प्रणालीमा आएको व्यवधान तथा नेपाली मुद्रा अमेरिकी डलरसँग अवमूल्यन भएका कारणले गत आर्थिक वर्षका पछिल्ला महिनाहरूमा मुद्रास्फीतिमा चाप रहन पुगेको राष्ट्र बैंकले प्रष्टीकरण दिएको छ। सामाजिक सुरक्षा कोष अन्तर्गत योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा योगदान गर्ने श्रमिकले कोषबाट सापटी रकम पाउने भएका छन्। सामाजिक सुरक्षा योजनामा नियमित योगदान गर्ने श्रमिक तथा कर्मचारीले घर, शैक्षिक, सामाजिक कार्य र विशेष सापटी गरी 4 वटा सुविधा पाउने भएका हुन्। उक्त सुविधा अनलाइन प्रविधिको प्रयोगबाटै उपलब्ध हुनेछ। बुधबार कोषले सिंहदरबारमा एक कार्यक्रम आयोजना गरी कोषको एप्लिकेसन उद्घाटन गरेको हो। एप्लिकेसनको उद्घाटन श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरले गर्नुभयो। कोषले सापटी योजना अन्तर्गत घर सापटी, शैक्षिक सापटी, सामाजिक कार्य सापटी र विशेष सापटी योजना सुरु गरेको छ। कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एवं सामाजिक सुरक्षा कोषका अध्यक्ष एकनारायण अर्यालले सामाजिक सुरक्षा कोषले योगदानकर्ताहरूलाई उत्प्रेरणा गर्ने हिसाबले सापटी योजना सुरु गरेको बताउनुभयो। उहाँले भदौ 1 गतेदेखि घर सापटी, शैक्षिक सापटी र सामाजिक सापटीको लागि क्रमशः 70, 30 र 5 लाख रुपियाँ गराउने बताउनुभयो। उहाँले यो पहिलो चरणको योजना भएको र दोस्रो चरणमा योगदानकर्तालाई उद्यमशील बनाउने र आन्तरिक रोजगारीमा उपस्थिति गराउने उद्देश्यले सिप सहितको उद्यमशील योजना पेश गरेको आधारमा सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि छिट्टै घोषणा गर्ने पनि जानकारी दिनुभयो। यस कार्यक्रमले योगदानकर्ताको सामाजिक सुरक्षा कोषमा वृद्धि हुने र आन्तरिक रोजगारी प्रवर्धन गर्ने बताउनुभयो। सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकमलाई परिचालन गर्न सकिएन भन्ने धेरै अगाडिदेखि चाहिँ कुराहरू आइसकेको थियो र आज भाद्र 1 गतेदेखि योगदानकर्ता सापटी, घर सापटी, शैक्षिक सापटी र सामाजिक सापटी, घर बनाउनको लागि 70 लाख, शैक्षिक कर्जाको लागि 30 लाख र सामाजिकको लागि चाहिँ 5 लाख हामीले आजदेखि योगदानकर्ताहरूलाई उत्प्रेरणा गर्ने हिसाबले त्यो चाहिँ सापटी योजना चाहिँ हामीले सुरुवात गऱ्यौँ। यो फर्स्ट स्टेपको चाहिँ हाम्रो योजना हो र दोस्रो स्टेपमा चाहिँ फेरि योगदानकर्ताहरूलाई चाहिँ उद्यमशील बनाउने, स्किलफुल बनाउने र आन्तरिक रोजगारीमा उहाँहरूको कन्ट्रिब्युसन चाहिँ गराउने उद्देश्यले एउटा स्किम सहितको उद्यमशील योजना पेश गरेको आधारमा चाहिँ सहुलियतपूर्ण ऋण प्रदान गर्ने योजना पनि हामी छिट्टै घोषणा गर्ने तर्खरमा रहेको बेहोरा पनि म एउटा सामाजिक सुरक्षा कोषको अध्यक्षको हैसियतले पनि म यहाँलाई जानकारी दिन चाहन्छु। यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि योगदानकर्ताको सामाजिक सुरक्षा कोषमा चाहिँ वृद्धि हुन्छ र आन्तरिक रोजगारी चाहिँ प्रवर्धन गर्छ। उहाँले स्वदेशमा बस्ने योगदानकर्ता वा श्रमिकलाई मात्रै नभई विदेशमा बस्ने र वैदेशिक रोजगारीमा गएकाहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने कुराको सन्दर्भमा पनि मन्त्रालयले काम गरेको बताउनुभयो। उहाँले आगामी दिनमा सामाजिक सुरक्षा कोषमा योगदानकर्ताहरूको झन्झट भयो भन्ने दिन नआउने प्रतिबद्धता समेत जनाउनुभयो। हाल सामाजिक सुरक्षा कोषमा करिब 2,50,000 योगदानकर्ताहरू आबद्ध भइसकेको छन्। तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालले भव्य रूपमा शिलान्यास गर्नुभएको पक्की पुलको निर्माण कार्य 12 वर्ष बित्दा समेत सम्पन्न हुन सकेको छैन। रौतहटको दुर्गा भगवती गाउँपालिका वडा नम्बर 5 बडवाहा स्थित बागमती नदीमा 12 वर्षसम्म पनि पुल निर्माण हुन नसक्दा नदी वारपार गर्न स्थानीयहरू मारमा परेका छन्। बागमती नदीमा स्थानीयहरू वारपार गर्न सहज हुने भन्दै माधव कुमार नेपाल प्रधानमन्त्री भएको बेलामा पुल शिलान्यास भएको थियो। तर पूर्व प्रधानमन्त्री नेपालले पुल शिलान्यास गरेको 12 वर्ष भइसक्दा पनि पुल निर्माण हुन सकेको छैन। पुल बन्ने ठूलो आशा बोकेका बागमती पारीका ओडावासीहरूले आफ्नै गाउँपालिका तथा ओडा कार्यालय आउन समेत दिनभर लाग्ने गरेको छ। पुल समयमा नै निर्माण सम्पन्न नहुँदा बागमती पारी बसोबास गर्ने करिब 400 भन्दा बढी घरधुरीका स्थानीय बासिन्दाहरू जोखिम मोलेर काठको डुङ्गामा यात्रा गर्न बाध्य छन्। स्थानीयहरू दैनिक तथा प्रशासनिक कामको लागि र जिल्लाका विभिन्न स्थानहरूमा जानको लागि डुङ्गाकै भर पर्नुपर्ने अवस्था रहेको उनीहरूको गुनासो छ।
स्थानीयवासी बिरामी हुँदा समेत डुङ्गा मार्फत नदी पार गरेर उपचार गर्न जानुपर्ने अवस्था रहेको छ। यथवा ये नदी नाल में अबै छी, नदी के पानी अबै या तो दुख तकलीफ हो जाइए, खानों के खोरिक्सों के सब चीज के तकलीफ हो जाले। अब बान अगोड़े के पड़े घर दुआर छोड़ के, अब जाओ से कहाँ जाओ? अब चारू कता से तो घेरायल रही थी एके लंग, तब कहाँ जाओ? अब ये बांधे पर अगोड़े के पड़े भूखे प्यासे, यही सबके तकलीफ हमरा के हो गई बात दी कह दूसर कथी कहूँ। माधव नेपाल जी की गलन से पुल के शिलान्यास कैलन, जलम दे दिलन आ ओकरा पाले न सकलन। ए पार के ओ पार के जनता कराई छतन आ जब वोट के समय अहन तो कहन कि ए वोट हमरा दन, हमही न बनबै छी आ जनता की करी है, अब ओ पार के वही पार मर रहा है, पार के यही पार मर रहा है। वह ढूंगा से आवाज जावत है, भर दिन में एक खेप फूलल, हमने से एक खेप फूलल तो गेली या साँझ में अली। हमने के बात ये तो है। बागमती नदी पारी रौतहटको बतसपुर, बडहरुवा, राजदेवी, गौर लगायतका स्थानीय मानिसहरू डुङ्गा चढेरै खेतबारीमा काम गर्ने जाने गरेका छन्। बागमती पारीका स्थानीयलाई बारी आउन 2 वटा डुङ्गाको यात्रा गर्नुपर्छ। वर्षायाममा बागमती नदीमा बाढी आउँदा स्थानीयहरूको आवतजावत नै ठप्प हुने गरेको छ भने डुङ्गा चढ्न सर्वसाधारणले एक पटकको 50 रुपियाँ तिर्न बाध्य छन्। यहाँ त दिनमा 200 जना आरोह गर्न मिल्छ के पारी 2 पार्न 200 जनासम्म पुग्छ। बाढ आयो भने त पनि 50 जना 20 जना पनि तर्न सक्छ। एकचोटि दुईचोटि डुङ्गा आउनुपर्छ। खोलामा धेरै ठुलो बाढी आए बेला तपाईहरु यही डुङ्गा चल्छ कि बन्द हुन्छ? धेरै आयो भने चल्छ, तर एकैचोटि चल्छ। एकचोटि बिहान आयो भने बेलुकीतिर जान्छ। यता हुलाकी राजमार्ग निर्देशनालयका प्रमुख दारोगा प्रसाद शाहले भने ठेकदार कम्पनीको समय अवधि 1.5 वर्ष रहेको बताउनु भयो। उहाँले 1.5 वर्षको अवधिमा बागमती नदीको पुल अन्य किसिमको बाधा नभए निर्माण सम्पन्न हुने दाबी समेत गर्नुभयो। ठेका म्यादको कुरो गर्दाखेरि 2.5 वर्ष छ। 2.5 वर्ष छ त 2.5 वर्षभित्र जुन निर्माण व्यवसायीको जुन आफ्नो उत्साह जुन छ त्यो अनुसारले उसले सकाउन कुनै अर्को किसिमको बाधा व्यवधान भएन भने त्यो पुल बन्छ जस्तो मेरो आशा छ। बागमती नदीमा विक्रमसम्म 2067 साल जेठमा तत्कालीन प्रधानमन्त्री माधव कुमार नेपालद्वारा पक्की पुलको शिलान्यास गरेसँगै ज्यानको जोखिम राखेर यात्रा गर्न बाध्य वडावासीहरू खुसी भएका थिए। तर शिलान्यास भएको 12 वर्षसम्म पनि पुल बन्न नसक्दा स्थानीयहरू रुष्ट भएका छन्। बागमती नदीको उक्त पुल निर्माण सम्पन्न भएमा रौतहट र सर्लाहीका बासिन्दा समेत प्रत्यक्ष लाभान्वित हुन्छन्। बागमती नदी पुलको ठेक्का लुम्बिनी बिल्डर्स प्राली सिद्धार्थनगरले 35,89,433 रुपियाँमा पाएको थियो। ठेक्का लुम्बिनीले पाए पनि निर्माणको काम पप्पू कन्स्ट्रक्सनले थालेको थियो। पप्पू कन्स्ट्रक्सनले सडक विभागसँग 2067 जेठ 31 गते 2070 जेठ 30 गते पुलको निर्माण काम सम्पन्न गर्ने सम्झौता गरेको थियो। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय पर्साले लुम्बिनी बिल्डरसँग ठेक्का रद्द गरेपछि पुनः आह्वान गरेको ठेक्का महालक्ष्मी विकास YPJB जनकपुरले 2079 वैशाख 11 गते सम्झौता गरे 2081 कार्तिक 10 गते निर्माण सम्पन्न गर्ने गरी 57,77,77,501 रुपियाँमा सम्झौता गरेको छ। कार्यालयले नयाँ ठेक्का लगाए पनि काम भने सुरु हुन नसकेको स्थानीयको गुनासो छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले प्रणाली सुधार्नेदेखि ठूला आयोजना निर्माण गर्ने सम्मका कार्ययोजना सार्वजनिक गर्नुभएको छ। बुधबार काठमाडौँमा भएको प्राधिकरणको 37औं वार्षिक उत्सवलाई सम्बोधन गर्दै घिसिङले प्रणाली सुधार्नेदेखि ठूला आयोजना निर्माण गर्ने सम्मका करिब 2 दर्जन भावी कार्ययोजनाहरू सार्वजनिक गर्नुभएको हो। उहाँले विद्युतीय ऊर्जामा आत्मनिर्भर भई बढी भएको विद्युत छिमेकी राष्ट्रहरूमा निर्यात गरे आर्थिक अवस्था सुदृढ गर्ने प्राधिकरणको दीर्घकालीन लक्ष्य रहेको जानकारी दिँदै सरकारी तथा निजी क्षेत्रसँग सहकारी गरी उत्पादन मिश्रणमा आधारित ठूलो क्षमताको जलाशययुक्त तथा अर्ध जलाशययुक्त जलविद्युत आयोजनाहरूको विकास गर्ने योजना रहेको बताउनुभयो। उहाँले काठमाडौँ लगायतका प्रमुख सहरहरूमा वृद्धि भइरहेको उच्च विद्युत मागलाई सम्बोधन गर्न प्राधिकरणले आगामी 30 वर्षको माग व्यवस्थापन हुने गरी प्रसारण तथा वितरण पूर्वाधार निर्माण गर्ने योजना कार्यान्वयन गर्दै लैजाने योजना समेत सार्वजनिक गर्नुभयो। उहाँले प्राधिकरणलाई अझ उत्कृष्ट बनाउने गरी काम गर्ने प्रतिबद्धता जनाउँदै विद्युत निर्यातको विषयमा चिन्ता लिन आवश्यक रहेको समेत स्पष्ट पार्नुभयो। घिसिङले प्राधिकरणको आर्थिक सुधार गर्न सरकार समेत लागेको जानकारी गराउँदै
वर्तमान सरकार आएसँगै प्राधिकरण विद्युत निर्यात गर्न सफल भएको दाबी पनि गर्नुभयो। उहाँले आगामी दिनमा प्राधिकरणको ग्राफ अझै उकालो लाग्ने स्पष्ट पार्नुभयो। चिन्ता मात्रै व्यक्त गरेर बसेको भए नेपाल अझै पनि लोड सेडिङमा र विद्युत प्राधिकरण घाटामै भइरहन्थ्यो। त्यो चिन्ता सँगसँगै त्यसको समाधान पनि छ, व्यवस्थापन पनि छ। जति हामी रिस्क लिन्छौँ त्यति नै हामीलाई फाइदा पनि हुन्छ। तपाईँ 1 इन्च पनि रिस्क नलिने हो भने फाइदा मात्रै हेरेर सकिँदैन, हुँदैन। आज विद्युत प्राधिकरणले यति धेरै प्रोजेक्टहरू आउनुपर्छ, प्राइभेट सेक्टरबाट पनि आउनुपर्छ भनेर जुन अगाडि बढेको छ, त्यसको कारणले विद्युत प्राधिकरणको ग्राफ माथि उकालो लाग्दैछ र उकालो लागिरहन्छ। यो म तपाईँलाई कमिटमेन्टका साथ भन्छु, आगामी दिनमा विद्युत प्राधिकरणको ग्राफ अझै उकालो लाग्छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले विद्युत प्राधिकरणले 37 वर्षको इतिहासमा सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको तथ्याङ्क पनि प्रस्तुत गर्नुभयो। उहाँले विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण, प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिणाममा भएको वृद्धि, 457 मेगावाट माथिल्लो तामाकोशी जलविद्युतको सञ्चालन, विद्युत आयातमा कमी, निर्यातमा भएको वृद्धि र अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रणका कारणले मुनाफा आर्जन सम्भव भएको दाबी गर्नुभयो। 37 वर्षको इतिहासमा प्राधिकरणले गत वर्ष सबैभन्दा बढी 16 अर्ब 16 करोड 50 लाख खुद मुनाफा आर्जन गर्न सफल भएको छ। विद्युत खपतमा भएको वृद्धि, विद्युत चुहावट नियन्त्रण, प्राधिकरणको विद्युत गृहबाट उत्पादित विद्युत परिमाणमा भएको वृद्धि, 456 मेगावाटको माथिल्लो तामाकोशीको सञ्चालन, विद्युत आयातमा कमी तथा निर्यातमा भएको वृद्धि, अन्य आयमा भएको वृद्धि तथा खर्च नियन्त्रण आदि कारणले उक्त मुनाफा आर्जन सम्भव भएको हो। यस्तै घिसिङले विद्युत प्राधिकरणका कर्मचारीको तलब खान समेत ऋण लिनुपर्ने अवस्थाको अन्त्य हुँदा समेत कर्मचारीले बोनस खान नपाएको भन्दै असन्तुष्टि समेत प्रकट गर्नुभयो। उहाँले प्राधिकरणका कर्मचारीले बोनस लिने निर्णय नहुँदै अख्तियारदेखि 10 ठाउँबाट पत्र आउने बताउनुभयो। अबदेखि सहकारी संस्थाहरूले घर जग्गामा ऋण लगानी गर्न नपाउने भएका छन्। घर जग्गामा जथाभावी लगानी गरेर सहकारी संस्थाहरू धमाधम डुब्ने खतरा बढेपछि सहकारी विभागले बुधबार निर्देशन जारी गर्दै घर जग्गामा ऋण लगानी गर्न रोक लगाएको हो। विभागले मौद्रिक नीतिले निजी क्षेत्रतर्फ कर्जाको वृद्धि दर 1.6% प्रक्षेपण गरेको भन्दै सहकारी संस्थाहरूले दीर्घकालीन स्रोत सुनिश्चित नगरी कर्जा लगानी नगर्न निर्देशन जारी गरेको छ। आफ्ना सदस्यहरूलाई ऋण दिनु परे पनि तत्काल प्रतिफल प्राप्त हुने ससाना व्यवसायीमा मात्र लगानी गर्न सहकारी संस्थाहरूलाई निर्देशन दिएको छ। विभागले घर जग्गा लगायतका स्थिर सम्पत्तिहरूमा सकेसम्म कर्जा लगानी नगर्न स्पष्ट भनेको छ। यस्तै सञ्चालन घाटा रहेको सहकारी संस्थाहरूले नाफामा सञ्चालन नहुन्जेलसम्म शेयर लाभांश र कर्मचारी बोनस कोषको रकम वितरण नगर्न, सञ्चालकहरूको सुविधा कटौती गर्न, प्रशासनिक खर्च घटाउन र बिना योजना खोलिएका वा घाटामा चलेका शाखा वा सेवा केन्द्रहरू बन्द गर्न समेत निर्देशन दिएको छ। विभागले आवधिक र ठुला बचत सङ्कलनमा भन्दा नियमित बचतमा जोड दिन पनि निर्देशनमा प्रष्ट भनेको छ। विभागले कर्जा असुलीलाई प्राथमिकता दिई कार्ययोजना बनाई कार्यान्वयन गर्न समेत निर्देशन दिएको छ। बुधबार शेयर बजार सामान्य अङ्कले मात्रै घटे पनि कारोबार रकममा भने उल्लेख्य कमी आएको छ। बुधबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 0.36 अङ्कले घटेर 2040.70 अङ्कमा झरेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 0.02%ले मात्रै घट्दा क वर्ग कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सेटिभ इन्डेक्स भने 0.28 अङ्कले बढेर 394.67 अङ्कमा पुगेको छ। आज नेप्से परिसूचक सामान्य अङ्कले मात्रै घटे पनि कारोबार रकममा भने उल्लेख्य कमी आएको छ। दिनभर कुल 220 कम्पनीको जम्मा 34,97,000 किता सेयर 1 अर्ब 40 करोड 59 लाख रुपियाँ बराबरमा कारोबार भएको छ। आज भएको कारोबार रकम अघिल्लो दिनको तुलनामा 1 अर्ब 32 करोड रुपियाँ भन्दा बढीले कम हो। अघिल्लो दिन 64,06,000 किता सेयर 2 अर्ब 73 करोड 48 लाख रुपियाँमा किनबेच भएको थियो। आज कारोबारमा आएका मध्ये विकास बैंक, जलविद्युत, वित्त, निर्जीवन बिमा, उत्पादनमूलक, लघुवित्त र म्युचुअल फन्ड बाहेकका समूहले समग्र परिसूचक घटाएको हो।
बजारमा सामान्य अङ्कको गिरावट आए पनि स्वीट गङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडको सेयर मूल्य भने बढेर सकारात्मक सर्किट लागेको छ। यस्तै अप्पर हेवाखोला हाइड्रो पावर कम्पनी लिमिटेड, मन्दाकिने हाइड्रो पावर, सपोर्ट माइक्रो फाइनेन्स वित्तीय संस्था र दोर्दीखोला जलविद्युत कम्पनीको सेयर मूल्य पनि करिब 10%ले बढेको छ। अप्पर सोलु हाइड्रो इलेक्ट्रिक कम्पनी लिमिटेडको सेयर मूल्य समेत 9.17%ले बढेको छ। यता सामलिङ पावर कम्पनी र मनोकामना स्मार्ट लघु वित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य भने सबैभन्दा धेरै घटेको छ। दुवै कम्पनीको सेयर मूल्य 5% भन्दा धेरैले नै घटेको छ। कारोबार रकमको आधारमा भने आज रिडी हाइड्रो पावर कम्पनीको सेयर सर्वाधिक कारोबार भएको छ। कम्पनीको 18 करोड 43 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ। सरकारले साना परियोजना स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी गरेको छ। सङ्घ र प्रदेश सरकारले साना योजनामा पनि हात हाल्ने गरेको भन्दै स्थानीय तहहरूले असन्तुष्टि जनाउँदै आइरहेका बेला सरकारले भने साना परियोजना स्थानीय तहलाई हस्तान्तरण गर्ने तयारी गरेको हो। बुधबार नेपाली काङ्ग्रेसबाट प्रदेश 1 का स्थानीय तह जनप्रतिनिधिहरूसँग भेटघाट कार्यक्रममा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर शिवनाथ पौडेलले विकास निर्माणमा अबको भविष्य नगरपालिकाहरूको रहेको भन्दै सङ्घीय सरकारले ठुला आयोजनाहरू मात्रै प्राथमिकता गर्ने र साना परियोजनाहरू स्थानीय तहमा नै दिने योजना रहेको बताउनुभयो। यसबाट सांसदहरूले साना साना भित्री सडक बनाउन बजेट माग गरे प्रावधान हट्ने उहाँको भनाइ छ। योजना आयोगका उपाध्यक्ष डाक्टर पौडेलले स्थानीय जनप्रतिनिधिहरूले विपन्न वर्गलाई सहयोग गर्नुपर्ने सुझाव पनि दिनुभयो। यो विशेषमा चाहिँ के राख्ने भन्ने कुरो एकदम ध्यान दिनु। कतिपय अवस्था जस्तो एकदमै अब म नाम लिन चाहन्न, तर एकदम ठुल्ठुलो नगरपालिकाले पनि एउटा शीर्षकको लागि भनेर माग गरेर, जस्तो रोडलाई विशेषमा माग्यो भने पाउनुहुन्न तपाईँहरूले, होइन? अब त्यो उल्टो पाल्टो गरेर माग गरेर पठाएको धेरै छ कि, त्यसले गर्दाखेरि पाउनेले पनि नपाएको हुन्छ। कतिले चाहिँ तपाईँहरूले फेरि त्यो सब्मिट गरेपछि फोन गरेर पनि कन्फर्म गर्नुहोस्। कतिले चाहिँ सब्मिट गऱ्यो भने हुन्छ इन्टरनेट हुन्छ काम गरेर आउँदैन, सब्मिट गऱ्यो भन्दै पछि झगडा गर्न आउनुहुन्छ, होइन? त्यो नगर्नु होला। तपाईँहरूले सब्मिट गरेको कुरो चाहिँ क्लियरली सब्मिट भयो भनेर फोन गरेर पनि कन्फर्म गर्नु होला। त्यो भनेको बेलामा के रिक्वायरमेन्ट छ पेपरहरू हेर्न लगाउनु प्रशासकीय, त्यो कार्यपालिकाको डिसिजन हुनुपर्छ। कतिपय तपाईँहरूले अर्को एउटा समस्या के छ भने गाउँपालिकाको डिसिजन भनेर मलाई ल्याएर छोड्नुहुन्छ, त्यो पनि हुँदैन। फेरि त्यो फर्मल ठ्याक्कै त्यसमा हाल्नुपर्ने हुन्छ त्यो योजना आयोगकोमा, होइन? योजना आयोगका उपाध्यक्ष डाक्टर पौडेलले स्थानीय तहले बजेट निर्माण गर्दा विशेष ध्यान दिनुपर्ने सुझाव पनि दिनुभयो। उहाँले ठुला नगरपालिकाहरूले समेत विशेष बजेट अन्तर्गत सडक निर्माणको योजना राखेको भन्दै विशेषमा सडक निर्माणको योजना नपर्ने पनि स्पष्ट पार्नुभयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले राजनीतिक परिवर्तनको नेतृत्व गरेको काङ्ग्रेसलाई मुलुकको आर्थिक समृद्धिको दिशामा अग्रसर गराउने जिम्मेवारी पनि आगामी निर्वाचनबाट पाउने गरी निर्वाचनमा तयारीमा जुट्नुपर्ने पार्टीको सिङ्गो पङ्क्तिलाई आह्वान गर्नुभयो। उहाँले मुलुकको स्थिरता र तीव्र आर्थिक विकासका लागि नेपाली काङ्ग्रेस र सत्तारूढ गठबन्धनको विकल्प नभएको पनि पटक पटक दोहोर्याउनुभयो। अब हामी निर्वाचनको सङ्घारमा छौँ। अब आउने निर्वाचनमा 5 दलीय गठबन्धन नै रहनेछ। यो मुलुकको स्थिरताको निमित्त, यो मुलुकको विकासका निमित्त र यो मुलुकलाई तीव्र गतिमा विकासमा अगाडि बढाएर विकास सन्मुख मुलुकबाट विकासशील मुलुकमा हाम्रो देशलाई पुर्याउनका निमित्त अब आउने निर्वाचनमा हामीले एकताका साथ नेपाली काङ्ग्रेसलाई नेपालको यसले ऐतिहासिक राजनैतिक परिवर्तनहरू गरेको छ। अब मुलुकको आर्थिक परिवर्तनको जिम्मेवारी दिएर मुलुकलाई आर्थिक समृद्धिको दिशामा अग्रसर गराउनका निमित्त एक भएर आगामी निर्वाचनमा जसरी अहिले हामीले स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसको जुन स्थान हामीले बनाएको छौँ त्यही स्थान आगामी निर्वाचनमा बनाउनका निमित्त हामी सबै आफ्नो तर्फबाट लागौँ। मन्त्री कार्कीले 5 वर्षपछि हुने स्थानीय तह निर्वाचनमा पनि नेपाली काङ्ग्रेस नै विजय हुने गरी काम गर्न स्थानीय तहका पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूलाई आग्रह समेत गर्नुभयो। उहाँले विकास निर्माण, जनताको सेवा प्रवाह र उनीहरूको गुनासो तत्काल सम्बोधन गर्ने कामलाई प्राथमिकताका साथ अघि बढाउन पनि स्थानीय तहको सरकारले ध्यान केन्द्रित गर्नुपर्ने स्पष्ट पार्नुभयो। मन्त्री कार्कीले जनतालाई मर्का नपर्ने गरी करको दर तोक्न पर्ने स्थानीय तहका जनप्रतिनिधिहरूलाई सचेत गराउनुभयो। मेरो विचारमा तपाईहरुका मुख्य 3टा काम छन्।
विकास निर्माण, सेवा प्रवाह र जनताको गुनासोलाई सम्बोधन गर्ने, यी तीनटा कुरामा तपाईहरुले ध्यान केन्द्रित गर्नुभयो भनेदेखि समय जान धेरै टाइम लाग्दैन। 5 वर्षपछि फेरि त्यहाँका जनताले हाम्रै पार्टीलाई निर्वाचित गराउनेछन्। त्यहाँको जनतामा को रोजाइमा तपाईहरु नै पर्न सक्नुहुन्छ। यस कुरालाई ध्यानमा राखेर तपाईहरुले आफ्नो कार्य सम्पादन गर्ने कुरामा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास मैले लिएको छु। यस्तै कार्यक्रममा मन्त्री कार्कीले स्थानीय तहमा करका दरहरू निर्धारण गर्दा सबैको सहमति लिन जरुरी रहेको पनि उल्लेख गर्नुभयो। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि अध्ययन सुरु भएको छ। प्रतिनिधि सभाको महाअभियोग सिफारिस समिति गठन भएको करिब 6 महिनापछि बुधबार सिंहदरबारमा बसेको सो समितिको पहिलो बैठकले अर्को बैठकमा कार्यविधि टुङ्गो लगाउने गरी त्यसको मस्यौदामाथि छलफल गरेको हो। त्यसैगरी अर्को बैठकमा सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यतालिकाको मस्यौदा तयार पारी समितिको बैठकमा पेश गर्ने अधिकार सचिवालयले दिने निर्णय पनि गरेको छ। समितिका ज्येष्ठ सदस्य र सदस्यहरूसँग आवश्यक समन्वय गरी सो महाअभियोग टुङ्गो लगाउनका लागि कार्यतालिका अर्को बैठकमा पेश गर्ने अधिकार सचिवालयले दिने निर्णय बैठकले गरेको समितिका सचिव लक्ष्मी प्रसाद गौतमले जानकारी दिनुभयो। कार्यविधिको मसौदामाथि छलफल गरी निर्णय गर्ने भन्ने एउटा निर्णय गरेको छ। मसौदाको प्रति मान्यज्यूहरूले प्राप्त गरिसक्नु भएको छ र उहाँहरूले पनि हेरेर आएर र आज उठेका केही कुराहरूलाई पनि सचिवालयले इन्क्लुड गरेर चाहिँ त्यो मसौदा यहाँ आगामी बैठकमा पेश हुन्छ र आगामी बैठकमा त्यो स्वीकृत गर्ने भन्ने एउटा निर्णय भएको छ। र दोस्रो, सचिवालयले आगामी बैठकमा कार्यतालिका प्रस्तुत गर्ने, अब हामी के गर्छौँ भन्ने विषयको कार्यतालिका उहाँहरूसँग सदस्यज्यू मान्य सदस्यज्यूहरूसँगको समेत समन्वयमा र ज्येष्ठ मान्यज्यू जसले सभापतित्व गरिरहनु भएको छ उहाँसँगको समन्वयमा र उहाँको निर्देशनमा पनि आगामी बैठकमा सचिवालयको तर्फबाट कार्यतालिका समेत प्रस्तुत हुन्छ। बैठकमा प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद कृष्णभक्त पोखरेलले 1 महिनाभित्र सो महाअभियोग टुङ्गो लगाउने गरी कार्यविधि र कार्यतालिका तय गर्नुपर्ने बताउनुभयो। उहाँले प्रतिनिधि सभाको आयु धेरै नभएकाले सो महाअभियोग टुङ्गो लगाउन समय धेरै राख्न नहुने तर्क समेत गर्नुभयो। सांसद पोखरेलले सत्तारूढ दलहरूले संविधान, कानुन र नियमावली विपरीत सो महाअभियोग प्रस्तावमाथिको छलफल रोकेर राखेको भन्दै असन्तुष्टि समेत व्यक्त गर्नुभयो। किनै मन प्रयोग गरेर चाहिँ हामीले चाहिँ छलफल गर्दाखेरि चाहिँ हामी कतिको पूर्वाग्रही, यस अगाडि नै हामी कति पूर्वाग्रही भइसक्यो। 4 महिनासम्म 5 महिनासम्म 5औं महिनामा बल्ल पहिलो दिन हामी यहाँ यसलाई प्रवेश गराइरहेछौँ। त्यस कारणले अहिले जे आएको छ हामी यसलाई अध्ययन गरौँ। यो कार्यविधि जो सचिवजीले ड्राफ्ट गरेर चाहिँ ल्याउनु भएको छ, 3 महिना भनेको ठाउँमा अब 1 महिनाभित्र हामी सबै कुरा गर्न सक्ने अवस्था हुँदाखेरि त्यो प्रक्रिया चाहिँ अगाडि बढाउनु उपयुक्तै हुन्छ। होइन भने कसरी जाने, छोटो संक्षिप्तीकरण कसरी गर्न सकिन्छ त्यस विषयमा पनि यो कार्यविधि सँगसँगै कार्य अवधि र कार्यतालिकालाई हामीले चाहिँ साथमा राखेनौँ भने हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ। नियमावली प्रष्टसँग 3 महिनाभित्र भनेर लेखाएको छ, हाम्रो आयु 3 महिना कतैबाट पनि छ जस्तो लाग्दैन। यस्तो अवस्थामा कसरी जाने हामी छलफल गरौँ। यता सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसका सांसद मीन विश्वकर्माले 3 महिनाभित्र सक्ने गरी सो महाअभियोग प्रस्तावलाई टुङ्गोमा पुर्याउने गरी काम अघि बढाउन उपयुक्त हुने धारणा राख्नुभयो। के कति कुरा कसरी गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हामीलाई 3 महिनाको समय, 3 महिनाभित्र भने हो, 3 महिनापछि भन्ने छैन। त्यसो भएको हुनाले 3 महिनाभित्र भएको हुनाले 3 महिनाभित्र चाहिँ हामी छौँ, फेरि 3 महिनाभित्र यो काम गर्न सकौँ। बैठकमा समितिका अन्य सदस्यहरूले पनि सो महाअभियोग प्रस्ताव टुङ्गो लगाउने काममा ढिलाइ गर्न नहुने धारणा राख्नुभएको थियो। महाअभियोग सिफारिस समिति 11 सदस्यीय रहेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। आयातमा गरिएको कडाई र रेमिट्यान्समा भएको वृद्धिले मुलुकको अर्थतन्त्रका सूचकहरूमा केही सुधार, दबाब भने यथावत, महँगी 6 वर्ष यताकै उच्च। विद्युत प्राधिकरणद्वारा करिब 2 दर्जन भावी कार्ययोजना सार्वजनिक, प्रणाली सुधार्नेदेखि ठुला जलविद्युत आयोजना निर्माण गर्ने प्रतिबद्धता, कर्मचारीले बोनस नपाएको प्रति भने असन्तुष्टि। र घर जग्गामा ऋण लगानी गर्न सहकारी संस्थालाई कडाई, ससाना व्यवसायमा मात्र लगानी गर्न निर्देशन, घाटामा रहेका सहकारीलाई सेयर लाभांश र बोनस दिन रोक। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।